यसै त हाम्रो चुनाउ पछाडि केन्द्रीय समितिको समीक्षा सभाहरू तिनपल्ट भयो, तत्पश्चात चुनाउको परिणाम पश्चात पार्टीको यथास्थिति बुझ्न धेरैवटा हामीले सभाहरू राख्यौँ। त्यसकै क्रमबद्ध रूपमा आज योभन्दा अगाडि 25 तारिकको दिन कालिम्पोङमा रहेका थियौँ, अनि हिजो मात्रै दार्जिलिङ महकुमा समिति अनि दार्जिलिङ महकुमा समिति अन्तर्गत केन्द्रीय समिति, भातृ सङ्गठन, साथसाथै समष्टि कमिटीका अध्यक्ष, सचिव र पदाधिकारीहरूलाई लिएर मिटिङ राखिएको थियो। र आज मिरिकमा महकुमा समिति अनि मिरिक महकुमा समिति अन्तर्गत केन्द्रीय समिति र भातृ सङ्गठनका केन्द्रीय समिति अनि समष्टि कमिटीका प्रेसिडेन्ट, सेक्रेटरी लगायत महकुमा समितिका पदाधिकारीहरूलाई लिएर एउटा साङ्गठनिक सभा गऱ्यौँ। अनि पार्टीले जुन निर्णय केन्द्रीय निर्णयले केन्द्रीय पार्टीको केन्द्रीय समितिले जुन निर्णय 13 जुनमा लिएको थियो र 8 जुलाईमा लिएको थियो त्यो उहाँहरूलाई विस्तृत जानकारी गराइदियौँ र हामीले यो कुरोलाई सङ्गठनलाई अझै सङ्गठित अनि सुदृढ बनाएर आउँदो भावी दिनहरूमा अन्य राजनीतिक कार्यक्रम गर्नको निम्ति नै यो आजको सभा राख्यौँ। अब अहिले यहाँनिर हामीले के गर्दैछौँ भने जो प्रकारले जिटिएले काम गरिरहेको छ त्यो त छँदैछ, तर विशेष गरेर कुनै पनि समय भारतीय जनता पार्टी सरकार, केन्द्र सरकारले यदि आसाममा जस्तो एनआरसी यहाँ लागु गरियो भने त्यसको असर कुन रूपमा हुन्छ अनि के प्रकारको हुन्छ र हामी कतिको पीडित हुन्छौँ त्यो पनि अवगत गराउनु थियो र आज मिरिकलाई गराइयो। किनभने हाम्रोमा आजसम्म जमिनको कागजपत्र छैन र भोलि एनआरसी लागु भयो भने हामीलाई एनआरसीको पहिलोपल्टमा नै जमिनको कागजपत्र मान्छ, त्यसको तयारीको लागि पनि हामी आएछौँ। अनि एनआरसी विषय लिएर हामी चाँडै नै यहाँनिर यदि केन्द्र सरकारले लागु गर्छ भने चाहिँ हामी त्यसको प्रत्युत्तर दिनु या हाम्रो जनतालाई बचाउनुको निम्ति के किसिमका राजनैतिक पहल गर्नुपर्छ त्यो विषय लिएर हामी आउँदो दिनहरूमा पहल गर्नेछौँ अनि तपाईँहरूलाई साझा दिनु पर्नेछौँ। अब मिनिमम वेजेस एक्ट चाहिँ हामी लगातार त्यसमा लडाइँ लडिरहेको छौँ। हाम्रो ट्रेड युनियन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले बारम्बार भइरहेको छ, स्टेट गभर्मेन्ट पनि मिनिमम वेजेस एक्ट दिनुमा कहीँ न कहीँ सहमति जनाइरहेको छ, तर मिनिमम वेजेस एक्ट त्यो कन्करेन्ट लिस्टमा परेकोले गर्दाखेरि स्टेटको साथसाथै सेन्ट्रल गभर्मेन्टको पनि सहमति हुनुपर्छ त्यसमा, र त्यसमा हामी स्वागत गर्छौँ यदि केन्द्र सरकारले पश्चिम बङ्गालको चियाबारी होस् या अन्य यस्तो उद्योगहरूमा मिनिमम वेजेस एक्ट लाग्छ भने हामी यसको स्वागत गर्छौँ। कारण बजारको अर्थव्यवस्थालाई सही म्याचिङ गर्नको निम्ति हाम्रो श्रमिक दाजुभाइ सन्तानहरूको दैनिक रोज छैन, हाजिरा छैन, तर अर्को पोलिटिकल पर्मानेन्ट पोलिटिकल सोल्युसनमा चाहिँ स्थायी राजनैतिक समाधानको कुरामा चाहिँ हामीले बारम्बार भन्दैछौँ स्थायी राजनैतिक समाधान चाहिँ के हो, कुन रूपको हुन्छ, सिक्स सेड्युल, युटी या गोर्खाल्यान्ड या अरू केही, त्यो चाहिँ उहाँले बताउनु भएको छैन। तर जुन प्रकारले उहाँले योभन्दा अगाडि पनि केन्द्रीय विश्वविद्यालयको कुरा गर्नुभयो त्यो पनि उहाँकै सरकारले खारिज गरिदियो, 11 वटा जातको कुरा निकाल्नुभयो उहाँकै सरकारले खारिज गरिदियो, र पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा गर्नुभयो। तर यसमा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु योभन्दा अगाडि पनि त्यसरी संसदमा गोर्खाल्यान्डको विषयमा या गोर्खा जातिको विषयमा या गोर्खाको समस्याको समाधान बारेमा यहाँबाट हामीले नजिताएको व्यक्ति पनि राजीव प्रताप रूडीले पनि राज्यसभामा पहिला 0 आवरमा उठाएकै हो, त्यस 0 आवरमा गोर्खाहरूको बारेमा पार्लियामेन्टमा आवाज उठाइदिएको हो। 2009मा हामीले चुनाएर पठाएको जसवन्त सिंहले पनि उहाँले पनि पार्लियामेन्टमा आवाज उठाइदिएकै थियो 0 आवरमा। त्यस्तै प्रकारले भूतपूर्व सांसद एसएस आलरज्यूले पनि 2 पल्ट उठाइदिएको हो 0 आवरमा। 0 आवर भने साधारण जनतालाई 0 आवर के हो, पार्लियामेन्टरी सिस्टम के हो त्यो थाहा छैन, सेसन के हो,
जिरो आवरमा भन्नु भनेको चाहिँ तपाईँ हामी यसरी बसेर गफ गरेको जस्तो मात्रै हो, त्यसको कुनै अफिसियल रेकर्ड हुँदैन। र जिरो आवर भनेको चाहिँ मैले हिजो पनि एउटा उदाहरण दिएँ, कोही नानी सानो नानीहरू रुँदैछ भने चाहिँ उसलाई भुलाउनुको लागि चाहिँ मिठाई दिएको जस्तो मात्रै हो यो जिरो आवरमा। हामीलाई आँखा म अनि जनताले राजु विष्ट अनि भारतीय जनता पार्टीलाई केन्द्र सरकारलाई त्यति बेला सम्मान गर्छ जुन यो स्थायी राजनीतिक समाधान लिएर उहाँहरूले पार्लियामेन्टको दुइटै सदन लोकसभा अनि राज्यसभामा बिल पास गर प्रेस गरेर पास गरियोस्। यसरी समाधान चाहिँ स्थायी समाधान चाहिँ हेर्नुहोस् मान्छेको चाहना के हो, अलग राज्य गोर्खाल्यान्ड दिनु, अरू केही पनि छैन। त्यसले गर्दा जनताको जनमानसले जे डिमान्ड गरेको छ त्यही हो। अब उहाँहरूको पोलिटिकल सोल्युसनमा किन चाहिँ गोर्खाल्यान्ड भन्नु नसकेको त्यो चाहिँ हामी पनि तात लाग्छ। गोर्खाल्यान्ड होइन उहाँले स्पष्ट रूपमा भनिदियो भने र केन्द्र सरकार पनि यसमा सकारात्मक पहल गर्छ, हामी त सहयोग गर्छ किन हामीलाई पनि गोर्खाल्यान्ड चाहियो। तर सही ढङ्गमा आजसम्म गोर्खाल्यान्ड ल्याउनुको लागि चाहिँ बाटो तयार नहुँदाखेरि मात्रै हामीले चाहिँ हालमा उहाँ यो नीति नमन पराएको मात्रै हो। मतलब अहिले जो पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा आइरहेको छ, जनता जनार्दनले हेर्नुहोस् गणतन्त्रमा सर्वोपरि हो अनि भगवान् सरह। अब उहाँलाई हामीले भन्नु केही पनि छैन, तर उहाँले जुन मतले आज निरज जिम्बाज्यू भाइ र अराज विश्व भाइ जितेर जानुभयो, उहाँले जन आकाङ्क्षालाई चाहिँ कदर गरेर आदर गरेर चाहिँ यो जनताको मतलाई चाहिँ मैला ढङ्गमा नहालेर सही रूपमा कार्यमा परिणत गर्यो भने चाहिँ हामीलाई भन्नु केही पनि छैन। अनि जनता जनादनलाई पनि म यो भन्न चाहन्छु, अब हामी आवेगमा आएर होइन भावनामा आएर यथार्थमा कुरा बुझेर नै हामीले निर्णय लिनु चाहिँ समयको माग। आधार कार्डको हामीले सुनिरहेको छौँ, एजेन्सीहरूको थ्रुबाट पनि दुःख भइरहेको छ, के भइरहेको छ। यसको निम्ति अगावै जिटिए चेयरम्यानले तपाईँहरूले अस्ति देख्नुभयो होला 4-5 दिन अगाडि उहाँले पत्रकार प्रबन्ध दिएपछि हामीले आधार कार्ड यो सेन्ट्रल गभर्मेन्टको कुरो हो, जुन एजेन्सीहरू लगाएर यहाँनिर गरिरहेको छ हामीलाई समस्या परिरहेको छ, त्यो हाम्रो समस्या छैन। त्यसले गर्दा अरू जग्गामा पनि त्यस्तो भइरहेको छ, यो विषय लिएर चाँडोभन्दा चाँडो हस्तक्षेप गरिहाल्छ भनेर चाहिँ अस्ति अनित थापा भाइले मलाई त्यति त्यो दिन चाहिँ याद भएन, तर मेरो स्मरणले भन्छ 4-5 दिन अगाडि चाहिँ उहाँले एज अ जिटिए चेयरम्यान उहाँले पत्रकार राज्य सरकारलाई भनिसकेको छ।